विषयमा आधारित सामाजिक यथार्थवादी ग्रामीण नेपाली समाजको वास्तविकता चित्रण गरिएको अत्यन्त लघु आयामको अत्यन्त सुन्दर आकर्षक मर्मस्पर्शी छरछिमेकमा रहेर असल आचरणको विकास गर्नुपर्छ। छरछिमेकमा कहिल्यै पनि दुराशयपूर्ण क्रियाकलाप गर्नु हुँदैन, दुराशयपूर्ण दृष्टिकोण राखेर कुनै पनि क्रियाकलाप गर्नु हुँदैन भन्ने कुराको केन्द्रमा रहेर हामीले छिमेकी शीर्षकको कथा रचना भएको र यो कथा नेपाली साहित्यमा विक्रम सम्वत 1992 सालको जेठमा नासो शीर्षकको कथा रचना गरेर आधुनिक युगमा नेपाली कथा विधालाई प्रवेश गराउने कथाकार गुरुप्रसाद मैनालीको त्यही शारदा पत्रिकामा प्रकाशित भएका कथाहरूमध्येको एक हो, जुन कथा विक्रम सम्वत 2020 सालमा डाक्टर तारानाथ शर्माले सम्पादन गरेर नासो शीर्षकको कथा सङ्ग्रह प्रकाशित गरे। त्यही कथाको सन्दर्भलाई हामीले पाठ 2 मा चर्चाको क्रममा यहाँ प्रस्तुत गरिरहेका छौँ। छिमेकी भनेको छरछिमेकमा बस्ने मान्छे, ओल्लो घर पल्लो घरको मान्छेलाई भनिन्छ। छिमेकी छिमेकी बीचमा कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरा मूल रूपमा यसमा दर्शाइएको छ, देखाइएको छ। मूल रूपमा छिमेकी छिमेकी बीचमा आपस्तमा सहसम्बन्ध हुनुपर्छ, किनकि छिमेकी भनेका जिउँदोको जन्ती, जिउँदो हुँदा आवश्यक विभिन्न शुभ कर्ममा सहयोगी, जन्ती भनेको आवश्यक पर्दा सहयोगी, त्यस्तै गरेर पूजाआजा इत्यादि इत्यादिमा आवश्यक पर्दाखेरि चाहिँ नजिकै भएका हितचिन्तकहरू जसले सरसहयोग गर्छन् तिनलाई हामीले निम्ता दिनुपर्छ। त्यस्तै गरेर कथाभित्र ती छरछिमेकी जसले शुभ कर्ममा साथ दिन्छन् र दुःखमा पनि साथ दिन्छन्, मृत्युमा पनि र मर्दाको मलामीका रूपमा छिमेकीलाई यहाँ चित्रण गरिएको छ। एउटै सिरानी गरेर सुत्दा गोडा लाग्न सक्ने यथार्थलाई यहाँ औल्याइएको छ। एकै ठाउँमा सुत्दा, एकै परिवेशमा हुँदा, एकै चाहिँ समाजमा रहँदा बस्दा कुनै न कुनै होची अर्गेली हुनसक्छ, कहिलेकाहीँ नमिठो व्यवहार हुनसक्छ, नराम्रो व्यवहार हुनसक्छ, तर एक आपस्तमा त्यस्ता कुराहरूलाई सहनशीलताका साथ सहिष्णुतापूर्वक त्यसलाई स्वीकार्नुपर्छ र आफू कर्म क्षेत्रमा लाग्नुपर्छ। छिमेक छिमेकमा सरसहयोगी भावना, कर्म पर्म, मेला पर्व इत्यादिमा, जात्रामा, पूजाआजामा एक आपस्तमा भेला भएर भलाकुसारी गरेर गाउँका समस्यालाई सबैले साझा पहलबाट समाधान गर्ने प्रयत्न गर्नुपर्छ। किनभने छिमेकी जति बेला पनि आवश्यक पर्छ, दुःख र सुख जति बेला पनि आवश्यक पर्छ भन्ने कुराको निष्कर्षमा आधारित भएर रचना गरिएको छिमेकी शीर्षकको कथा चाहिँ यहाँ सुन्छौँ र त्यो कथा हामी पढ्छौँ पनि। म स्क्रिनमा भाइ बहिनीहरूलाई त्यो कथा यहाँ प्रस्तुत गर्दछु र त्यो कथा भाइ बहिनीहरूलाई म यहाँ सुनाउने पनि गर्दछु। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र यो कथा पढ्ने, यो कथा सुन्ने समयमा पढ्नु पनि होला। हरेक लाइनलाई ध्यान दिएर सुन्नुहोला र ध्यान दिएर पढ्नुहोला र यसरी पढ्ने सन्दर्भमा, यसरी चाहिँ भाइ बहिनीहरूले पढ्ने सन्दर्भमा नबुझेका केही कुराहरू छन् भने, नबुझेका केही शब्दहरू छन्, वाक्यहरू छन्, पाठभित्रका नबुझेका कुराहरू छन् भने भाइ बहिनीहरूले सोध्नुहोला। छिमेकी शीर्षकको यो कथा मैले स्क्रिनमा देखाएँ, भाइ बहिनीहरूले देख्नुभयो होइन? देख्नु भएको छ? हेलो, भाइ बहिनीहरूसँग किताब छ भने किताब पनि अगाडि राख्नुहोला र किताब छैन भने स्क्रिनमा मैले देखाएको छिमेकी शीर्षकको कथाको हरेक हरफलाई एक एक गरेर पढ्नुहोला र यसलाई म भाइ बहिनीहरूलाई सुनाउने पनि छु र सुनाउने क्रममा भाइ बहिनीहरूलाई सुन्दै यो कथा पढ्दै गर्नुहोला र नबुझेको ठाउँमा चिनो लाउनुहोला। कुनै समस्या छ भने यो कथा सुनिसकेपछि, पढिसकेपछि सोध्नुहोला। छिमेकी शीर्षकको कथा।
गुरुप्रसाद मैनाली। असारको महिना थियो। दिउँसोको टन्टलापुर घामका मारे किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। कुलामाथि चौतारो, कुलामुनि आशामुनि साउको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाट। निकै रमाइलो ठाउँ थियो। किसानहरू सोही पसलमा तमाखु किनेर कङ्कड भर्न लागेका थिए। धर्मानन्द पापले चौतारामा बसेर गफ चुड्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका टिलमा बसेर घुम बुन्न लागेको थियो। सरल किसानहरूलाई धनका निमित्त तछाड मछाड घचेटा घचेट गरेर अरूलाई ओछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिल भर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाइबाट सरकारको तिरो, साउको ऋणको ब्याज, वर्ष दिनलाई अन्न वस्त्र नुन तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पापले अलि ठट्यौला किसिमका मानिस थिए। बिर्सिक्का पढ्थे, गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे। मानिसलाई लडाएर तमासा हेर्ने उनको स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेका बिउमा पसे। आज भोलि रोप्नु पर्ने बिउ धनजिते आगो भयो। घुम भुइँमा मिल्काएर गोरुलाई लगारिकन चुट्न लाग्यो। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तुलाई अर्काले दया छाडेर कुटेको सहन सक्दैन। बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असार महिनाका दिनभर जोत्नु पर्ने गोरु उसमाथि पसेका मात्र थिए। उति नोक्सानी गरेका थिएनन्। जुरुक्क उठेर बिउ नोक्सानी गरेको छ भने अर्मलले असरका गोरु किन कुट्छ है धनजिते? आज भोलि रोप्नु पर्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नु भयो। पाखुरा सुर्कदै भन्यो, तिर डाम्ना छाडा गरेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस्, गुमाने छोर। धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुटो निम्बोर्दै भन्यो, कस्ता हामी जहाँ भोटे रहेछ, बिहान भरि जोतेका भोका गोरुलाई आफै खोल्छ, अझ उही चोर सोरोड कन्छ। गुमानेको कन्सिरी अघि नै तातिसकेको थियो। धर्मानन्दका कुराले झन भुतुत्क भयो। निर्धाको हात छिटो चल्छ भन्छन्, किन मुख छाड्छै धनजिते भनेर हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको त्यो जो किन हट्थ्यो। दुवैजना लट्ठारिँदै चौतारा मुनि पुगे। तमासा हेर्नेको लट लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ढाक्रीहरूले चम्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दाउराको फेड निचोड्दै पसलको टिलमा बसेर धनजितेसँग अघोरसँग बाँच्न लाग्यो। बाबुले धुली खेलेको भारी चोर्यो र 3 दिनसम्म छिडीमा जाक्या थियो, ठुलो हुन्छ? काउले भन्ज्याङमा आरू घाटी नेवारको सुर्तीको ढाकर चोर्दा मानवीरे द्वारेले गोर्खे लौरी कसेर चोरमा लडाएको कसको बुवालाई नि गाम कान्छास। बाबु आमा दिदी बहिनी कसैको इज्जत हुर्मुत बाँकी रहेन। साँझ परेपछि पनि बाँच्न उकालो लागे। चौतारीमा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटामा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौको आधा आधीतिर गाउँमा आठे पर्यो। पहिले 1-2 दिन रुगा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपट्टसँग भुङ्गे ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनका दिन खत्तम। गुमानेको विचारमा यो सबै देवदेवताको दोष थियो। भन्थ्यो, देवदेवताको मानभाव नगरेपछि यस्तै हुन्छ। परार रगत मासीले गाउँ सुतर्बु, गाउँका उठानीको पूजा गरौँ भन्दा सिमे भूमि पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडे। आखिर घाटीका देवी र गाउँका भूमिको पूजा गरेका वर्षपल्ट रोग साम्य भयो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोडिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी। बिचारी झन्डै खुस्की थिए, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तुन चिन्तु भएर स्वास्नी लडेकी थिए, अर्कातिर जोराको तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस पनि कोही थिएन। सारा गाउँ तर्छ, कसले हेरचाह गरोस्। गाई बाख्रा किलाका किलै टट्टिएर मर्न लागे। फोएर पाखातिर लाइदिने मानिस कोही भएन। पहिले त शत्रुको मुख्य हेर्नु भनेर गुमानेले वास्ता राखेन, परन्तु स्वास्नी समेत थला परेपछि गुमानेको चित्त रहन सकेन। उसले विचार गर्यो,
यस्तै दैव लाग्छ र पो छरछिमेक खोज्नु परेको हो, नत्र ओडारमा गएर बसे पनि हो नि त। जहाँ पनि बस्ने न हो, दिन दशा आपद विपद कसलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यतिकै पुग्छ भनेर घमण्ड गर्थ्यो, परमेश्वरले घमण्ड तोडे। बैकुनीलाई गुणले मार्नु भन्छन्, एउटै गाउँमा बढेर यो मेरो पो दौतरी हो। यस्तो आपदमा पनि देखेको लाग्दैन। गुमाने धनजिते कहाँ पुग्यो, गाई बाख्रा फोएर पाखातिर लगाइदियो। धनजिते मुडो लडे चाहिँ उतार्नु परेर लडिरहेको थियो, दिशा पिसाको होस् थिएन, ओर्ने ओछ्याउने फेरिदियो। गुमानेले एकछिन छोडेन, मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आशा मोरु साउ आइपुग्यो। एका बिहानै आशा मोरुलाई देखेर गुमानेले भन्यो, कति कामलाई उकालो लायो साउ? पसलमा बर्खे मालताल छैन, दुवै दिनलाई सर्ट जाइछिन् कि? छिमेकमा यो बिजेक भइरहेछ, त्यो काम नपाएर जान्छु अब भारी खेप्न। रोज रुपैयाँ दिन्छ लादा। के रुपैयाँको लोभ देखाउँछौ साउ? गरिब छु, निमेक मजुरीले छाक काट्नु पर्छ, तापनि पैसाको निम्ति आफ्ना बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छाडेर भारी खेप्ने हिँडे मर्दैन। तिमी त ठमठम्ती छौ र रुपैयाँको धाक देखाउँछौ। धनजितेका चाहिँ 4-5 दिन अन्न न पानी भएर लड्नु परे थाहा पाउने थियो। छिमेकी अस्ति चौतारामा झन्डैले मारे थियो, थाहा पाओस्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो? एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ नै। झगडा भयो भन्दैमा धर्म छोड्नु हुन्छ? आफूले साँचो मैले उपकार गरे, उसको आत्माले पनि गर्न कर लाउँछ। अमृत रोपेको ठाउँमा बीज फलेको कतै सुनेका छौ? माटाको भर ढुङ्गो, ढुङ्गाको भर माटो। संसार भरै भरमा अटेको छ। यो भरको दाँतो छिन्ने बित्तिकै सबै भत्ताभुङ्ग हुन्छ। आशा मोरु र गुमानेको खलबल सुनेर धनजितेले आँखा उगार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाइ? म मार्छ कि कान्जा, त्यो कोइले आइस। 5 दिन भयो दाइ, तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यो। गाई बाख्रा भोक भोकी कराउन थाले, बिचो घेर्न सकिन, दौडेर आए। तिम्रो जस्तो ढुङ्गाको मन म कहाँ पाऊ? त्यो घाउमा नुन नछार कान्जा, म अधा भो क्षमा गर। धनजिते हिँडुल गर्न लाग्यो। गुमानेलाई एकछिन छोड्दैन। वन मेलापात जहाँ गए पनि दुईजना सँगै जान्छन्। आजकल कसैले गुमानेको बदुखाइ गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। हामीले यसरी छिमेकी शीर्षकको कथा पढ्यौँ र सुन्यौँ पनि। छिमेकी शीर्षकको कथा नेपाली साहित्यको आधुनिक युगको अत्यन्त उत्कृष्ट कथामध्येको एक हो। कथाकार गुरुप्रसाद मैनालीले यो कथा नासो कथा सङ्ग्रहभित्र समाविष्ट गरेका कथाहरूमध्येको एक हो। यस कथाभित्र हामीले छरछिमेकमा रहँदा बस्दा के कस्ता समस्याहरू आइपर्छन्, के कसरी समाजमा एक आपसी सरसहयोगको मैत्रीको भावलाई जागृत गर्नुपर्छ, एकअर्कामा कसरी सहकार्य गर्नुपर्छ, सहभागितामूलक कार्य गर्नुपर्छ भन्ने कुराको सन्दर्भ यसभित्र हामीले चर्चा गऱ्यौँ। र यही चर्चा सँगसँगै हामीले नेपाली साहित्यका अत्यन्त विशिष्ट साहित्यकार कथाकार गुरुप्रसाद मैनालीको छिमेकी शीर्षकको कथाको सन्दर्भलाई यसभित्र हामीले सुन्यौँ, चर्चा गऱ्यौँ। यसमा कुनै समस्याहरू छ, भाइ बहिनीहरूले भेट्नुभयो कुनै लाइनमा, त्यो कुरा सोध्न सक्नुहुन्छ। त्यसपछि हामी यस कथाको विवेचनाको क्रम जोड्छौँ। केही समस्या भेट्नुभयो कुनै लाइनमा, पढ्दा सुन्दा कुनै समस्या, कुनै शब्दमा समस्या देख्नुभयो? भाइ बहिनीहरू साउन्ड नै क्लियर आइरहेको छैन। हजुर, साउन्ड नै क्लियर आएको छैन। पढ्नु भएको थियो? पढ्दा कुनै समस्या देख्नुभयो? हेलो, कसैको कुनै समस्या छ? कुन कुन शब्दमा त्यसो छ नबुझे? कुनै समस्या छ कुनै शब्दमा?
मैले भनेको थिएँ कुनै समस्या छ भने टिप्नुहोस् भनेर। स्क्रिनमा मैले कथा पनि देखाएको थिएँ, भाइ बहिनीहरूलाई सुनाएको पनि थिएँ। सुन्दा केही कन्फ्युजन भयो होला, तर पढ्नुभयो, पढ्दा कुनै समस्या देख्नुभयो र टिप्नुभएको छ भने ठिकै छ, होइन भने यो कथालाई हामी चर्चा गर्दछौँ। कुनै समस्या देख्नुभयो कथाको हरफमा? किताब हुने भाइ बहिनीहरूले किताबमा हेर्नुभयो होला, नहुने भाइ बहिनीहरूले स्क्रिनमा हेर्नुभयो। कुनै समस्या छैन भने हामी यो कथाको विवेचनाको क्रममा, विश्लेषणको क्रममा जान्छौँ। यो कथाको शीर्षक, त्यस्तै गरेर यो कथाको कथावस्तु, यस कथाभित्रका चरित्रको बारेमा, त्यस्तै गरेर यसको वातावरण या देशकाल परिवेशका बारेमा, त्यस्तै भाषा शैली र यो कथाको मूलभूत उद्देश्यका बारेमा हामी चर्चा गर्छौँ यस कक्षामा। कुनै समस्या? छैन सर। ठिक छ, ठिक छ। हामीले कुनै समस्या भयो भने अर्को दिन फेरि हामी यसलाई चर्चा गर्नेछौँ। हामी छिमेकी कथाको विश्लेषणको क्रममा, विवेचनाका क्रममा छौँ। छिमेकी कथाको विवेचनाका क्रममा यो कथाको शीर्षक पक्षलाई हामी यहाँ चर्चा गर्छौँ। भाइ बहिनीहरू स्क्रिनमा हेरिरहनु भएको छैन? छिमेकी, हजुर छैन सर, स्क्रिनमा देखिए। स्क्रिनमा देखिएन? छैन सर। अब देखिएछ? यस सर, देखिरहेछ। ठिक छ। हामी छिमेकी शीर्षकको कथाको शीर्षक किन कथाकारले छिमेकी राखे त, छिमेकी भनेको के हो, छिमेकी केलाई भनिन्छ, यस कुराको चर्चा गर्दछौँ। छिमेकी भनेको ओल्लो घर पल्लो घरमा बसोबास गर्ने मान्छे हो। ओल्लो घर पल्लो घरमा बस्ने मान्छेका बीचमा किन सहसम्बन्ध चाहिन्छ, त्यस कुराको केन्द्रमा रहेर रचना गरिएको छिमेकी कथाको शीर्षक छिमेकी किन राखियो। मुख्य रूपमा छिमेकीलाई महत्त्व दिएर, छिमेकीको महत्तामाथि प्रकाश पार्दै यो कथा रचना गरिएको हो। त्यसैले यस कथाको शीर्षकमा राखिएको छिमेकी कथाको विषयवस्तु, कथाको चाहिँ सम्पूर्ण सारभूत भावका आधारमा सार्थक छ भन्ने कुरालाई हामीले यहाँ हेर्नुपर्ने हुन्छ। कथाको शीर्षक किन छिमेकी राखिएको हो भनेर जाँचमा आउँदा हामीले कथाकारको परिचय लेखेर यस कथाको बारेमा संक्षिप्त चर्चा गर्दै शीर्षक यस कारण सार्थक छ भनेर यहाँ मैले स्क्रिनमा देखाएको कुरा भाइ बहिनीहरूले लेख्नुपर्छ र निष्कर्षमा यस कारण छर छिमेकमा रहने व्यक्तिहरू एक आपसमा सहिष्णु हुनुपर्छ र मेलमिलापपूर्ण सद्भावपूर्ण वातावरण सिर्जना गरेर छिमेकीमा असल छिमेकीको भूमिकामा रहनुपर्छ भन्ने कुराको निष्कर्ष सहितको कथा भएकाले यसको शीर्षक सार्थक छ भनेर निष्कर्षमा लेख्नुपर्छ। यहाँ स्क्रिनमा भाइ बहिनीहरू हेरिरहनु भएको छ। छिमेकी कथाको शीर्षक किन छिमेकी राखियो? समाजमा छर छिमेकीको महत्त्वका सम्बन्धमा प्रकाश पारिएको, अर्थात् एउटै समाजमा रहँदा मानिस सामाजिक प्राणी हो, त्यसैले ऊ समाजमा बस्छ। समाजमा रहने बस्ने क्रममा एक अर्का बीचमा, छर छिमेकमा नजिकै घर जोडिएका, नजिकै कनेसो जोडिएका मान्छेहरू बीचमा आपसमा सहसम्बन्ध हुनुपर्छ। छर छिमेकीको महत्त्व हर बखत आइपर्दछ, हर बखत उनीहरूको अभाव खड्किन्छ, त्यसकारण उनीहरूका बीचमा राम्रो सम्बन्ध कायम गरिरहनुपर्छ भन्ने कुराको सम्बन्धमा प्रकाश पारेर रचना गरिएको छिमेकी कथाको शीर्षकमा एक पद आएको छ। एक पद आएको छ भनेको एउटा शब्द आएको छ, एउटा शब्द भनेको छिमेकी शब्द आएको छ। छिमेकी शब्दकै आधारमा यसको चाहिँ चर्चा गर्दै हामीले यसको शीर्षक सार्थक छ भनेर भन्नुपर्ने हुन्छ। छिमेकी भनेको के त भन्दा ओल्लो पल्लो घरको या छिमेकको भन्ने अर्थ यसले दिन्छ। छिमेकी भनेको ओल्लो पल्लो घरको, वरपरको घरको दायाँ बायाँको करेसा जोडिएको या छिमेकको भन्ने अर्थ दिन्छ। यो एक पदीय भनेको एक पदको नाम
धारी नाम शब्द हो। यो छिमेकी भनेको नाम शब्द हो। यस शीर्षकमा यो नाम भएको यो शीर्षकको कथामा के छ त भन्दा गुमाने र धनजिते, गुमाने घरती र धनजिते भोटे दुईजना पात्रहरू अत्यन्त अशिक्षित ग्रामीण परिवेशका निरक्षर तर सोझा गाउँलेका बीचमा झै झगडा भएको देखाइएको छ, जो छिमेकमा बस्दछन्। अनि एकै ठाउँमा बस्ने दुवै बीचमा एकै ओछ्यान गरेर सुतेपछि गोडा त लाग्छ भन्ने धारणाको विकास भएको छ। सँगै रहँदा बस्दा झगडा भए पनि यिनीहरूका बीचमा हात हालाहाल र मुखामुख भएर झै झगडा बोलचाल बन्द आम्ने सामने नभएको भए तापनि एकै ठाउँमा बस्दा दुवै बीचमा एउटै ओछ्यानमा गएर सुत्दाखेरि कहिलेकाहीँ गोडा लाग्छ भन्ने उनीहरू बीचमा धारणा विकास भएको छ र छिमेकी भनेका जिउँदाका जन्ती र मर्दाका मलामी हुन् भन्ने भावको विकास भएपछि मेलमिलाप भएको कुरा कथामा देखाइएको छ। उनीहरूमा त्यो भाव आफै जागृत हुन्छ जब समस्या पर्छ, उनीहरूलाई गाउँमा चाहिँ आँटेको व्यथा फैलिन्छ, त्यसलाई चाहिँ समाधान गर्न नसकेर गाउँलेहरू भेला हुन्छन्। भेला हुने क्रममा पनि दुवै बीचको त्यो शत्रुता कायम रहेकै हुन्छ। तर जब चाहिँ धनजिते बिरामी भएर लडेको हुन्छ, गुमानेले सहयोग गरेर चाहिँ उसलाई चाहिँ मानवतावादी भावबाट मुख्य रूपमा छिमेकीको महत्ता बुझेर जब सहयोग गर्छ, त्यसपछि कथा साम्य पनि भएको छ, कथामा झगडा साम्य पनि भएको छ र उनीहरूको बीचमा छिमेकीको असल मैत्री कायम पनि भएको छ। त्यही आधारमा यसको शीर्षक पनि चयन गरिएको छ। त्यस आधारमा छिमेकी छरछिमेकमा यदा कदा भनेको कहिलेकाहीँ समस्या उत्पन्न हुन सक्ने तर छिमेकीले आफ्नो दायित्व बुझेर काम गर्नुपर्ने कुरामा केन्द्रित यस कथाको कथ्यका आधारमा, कथ्य भनेको भनाइका आधारमा, विचारका आधारमा, भनिएको वर्णनका आधारमा छिमेकी कथाको शीर्षक सार्थक रहेको छ। भाइ बहिनीहरूले कथाको शीर्षक किन राखियो भन्ने कुराको सन्दर्भ यहाँ हेर्नुभयो र सुन्नुभयो। छिमेकी भनेको एक आपस्तमा आपद विपद पर्दा पनि आवश्यक पर्छ अनि सुख साट्न पनि आवश्यक पर्छ। सुखका कुराहरू चाहिँ एक आपस्तमा साट्नुपर्ने हुन्छ। त्यस्तै पूजाआजा मेलापाता इत्यादिमा पनि सरसहयोगको भावना सधैँभरि कायम राख्नुपर्ने हुन्छ भने मर्दा या शोकमा या दुःखमा आपद विपदमा पनि एक आपस्तमा उसको सहयोग आवश्यक हुन्छ। तर कहिलेकाहीँ छिमेकमा रहँदा अवस्था सानातिना कुराहरूमा मनमुटाव भएको पनि हुनसक्छ। त्यस्ता मनमुटावलाई इबीका रूपमा सधैँभरि लिइरहनु हुँदैन। त्यो इबीका रूपमा लिएर चाहिँ आफैलाई बर्बादी गर्नु हुँदैन। इबीका रूपमा लिइरहनु भनेको बर्बादी गर्नु हो आफूलाई भन्ने कुराको मूलभूत कथ्यसँग यो सम्बद्ध भएकोले यसको शीर्षक सार्थक छ भन्ने कुरा हामीले यहाँ चर्चा गऱ्यौँ। भाइ बहिनीहरूले बुझ्नुभयो? हेलो सर, ठिक छ होइन? शीर्षकमा कुनै कन्फ्युजन छ? हजुर होइन सर, के छैन? कन्फ्युजन छैन। ए कन्फ्युजन छैन? कन्फ्युजन छ भने भन्नुपर्छ है, समस्या छ भने भन्नुपर्छ। त्यसपछि हामी यसको कथावस्तुभित्र जान्छौँ। कथावस्तु भनेको कथामा मूल विषय के छ त, वस्तु भनेको मूल ठोस कुरा के छ त, त्यसभित्र पाइने मूल खुराक के हो त, कथाभित्रको वस्तु के हो त, कथाभित्रको विषय के हो त, के विषयसँग सम्बन्धित छ त यो कथा, यो कुरालाई हामी स्क्रिनमा हेरिरहेका छौँ। कथावस्तु शीर्षकभित्र छिमेकी कथाको कथावस्तुको बारेमा चर्चा गर्नुहोस् भनेर जाँचमा आउन सक्छ है। त्यो कुरालाई यहाँ मैले स्क्रिनमा देखाएको छु र यसलाई म चर्चा गर्दैछु। विषय के हो त, यस कथाको मूल विषय के हो त, यस कथाभित्र कुन कुरा रहेको छ त। मूलभूत रूपमा यस कथाको विषयवस्तु सामाजिक यथार्थसँग सम्बन्धित छ। यथार्थ भनेको जस्ताको तस्तै भनेको, सामाजिक भनेको समाजमा भएको, समाजमा भएको जस्ताको तस्तै विषय यहाँ आएको छ। समाजमा हुने गरेका जस्ताका तस्तै विषय, समाजमा हुने गरेका घटनालाई जस्ताको तस्तै टिपेको छ। जस्तो धनजिते र गुमाने बीचमा जुन खालको झगडा भएको कुरा हामीले कथामा पढ्यौँ, हेऱ्यौँ र यो कथामा समाजमा यस्तै खालका घटनाहरू, यस्तै यस्तै होची अर्गेली सिमनाका विषयमा गाईबस्तुहरू चाहिँ फुकेर खाइदिएको अथवा धनमाल चाहिँ छिमेकीका कारणले गर्दा चाहिँ क्षति भएको आधारमा छरछिमेकमा त्यस्ता समस्याहरू हुन सक्छन्। छिमेकीका गाईबस्तु होस् या छिमेकीले काम गर्दाखेरि कुनै समस्या भएर छिमेकीकोमा
कुनै समस्या उत्पन्न भएको होस् अथवा सिमानामा कचिङ्गलो होस् अथवा कुनै बोलीचालीका कारणले बोली वचनका कारणले समस्या होस्, यी कुराहरू चाहिँ कथाभित्र हामी पाउँछौँ। यो कथाभित्र हामी छरछिमेकमा हुने गरेका एक आपस्तका सहयोगी भावना अगाडि बढाइरहेका बेला, जस्तो धनजिते र गुमाने एउटै खेतमा काम गरिरहेको बेला गर्मी भएका कारणले गर्दा चाहिँ डिलमा बसेर कान्लामा बसेर चाहिँ आराम गरिरहेका बेला अकस्मात चाहिँ झगडा सुरु भएको र त्यो अकस्मातको झगडा अन्त्यमा चाहिँ साम्य भएको कुरा यहाँ देखाइएको छ। सामाजिक अर्थात् समाजमा रहेको यथार्थ अर्थात् वास्तविक घटना यसभित्र आएको छ। त्यसैले कथा वस्तुका दृष्टिले, वस्तुगत दृष्टिले, विषयका दृष्टिकोणले यो छिमेकी कथा गुमाने र धनजिते जस्ता दुई छिमेकी बीचमा झगडा भएको र पछि मेलमिलाप भएको कुरालाई कथावस्तु बनाइएको छ। सुरुवातमा उनीहरूको बीचमा झगडा भएको देखाइएको छ र अन्तिममा कथामा मेलमिलाप भएको, उनीहरूको बीचमा अत्यन्त मैत्रीपूर्ण भावको जागृति भएको कुरा देखाइएको छ। असारको महिनालाई यहाँ देखाइएको छ। धान रोप्ने समयमा चौतारामा आराम गरिरहेका गाउँलेहरूमध्ये धनजितेको खेतको बिउ, धनजितेको खेत पनि गुमानेको खेतको नजिकै सिमानामा पर्दथ्यो। त्यसैले धनजितेको खेतमा भएको बिउ, खेतको बिउ, धानको बिउ गुमानेका गोरु पसेर खाएपछि धनजितेले गोरुलाई बेस्सरी पिटेको देख्छ। गुमानेले आफ्ना गोरुलाई बेस्सरी पिटेको देखेपछि रिसाउँदै ऊ रिसाएर झम्टिँदै जान्छ र त्यही बीचमा ऊ झम्टिएको बेला, ऊ रिसाएको बेला, आक्रोशित भएको बेला, गुमाने आफ्ना गोरु पिटिएकोमा दुखी भएको बेला गाउँका भाँड अर्थात् गाउँमा चाहिँ अरूलाई भाँडेर अरूलाई चाहिँ उचालेर बरालेर चाहिँ गाउँलाई चाहिँ एक खालको कलहको वातावरण सिर्जना गरिदिने पात्र पनि हुन्छन् समाजमा। त्यस्तै पात्रमध्येका धर्मानन्द पाध्या भन्ने बाहुन हुन्छन्, धर्मानन्द नाम गरेका बाहुन हुन्छन्। त्यही रहेका अवस्थामा उनले गुमानेलाई उकास्छन्, उचाल्छन्, अनेक कुरा लगाएर उनलाई उकास्छन् र झगडा गराएको कुरा कथाको प्रारम्भमा आएको छ। र कुटाकुट र मुखामुख गरेर भएको झैझगडापछि दुवै बीचमा पानी बाराबारको अवस्था हुन्छ। कुटाकुट भनेको मारपिट भएको, मुखामुख भनेको मुखले झगडा गरेको र यो झगडापछि दुवै बीच पानी बाराबार भनेको एकले छोएको पानी नै नचल्ने खालको, अर्थात् अत्यन्त चाहिँ घृणा गरेको अवस्थामा चाहिँ पुग्दछन् उनीहरू। एक आपस्तलाई अत्यन्त घृणा गर्दछन्। केही समयपछि गाउँमा आँठेको महामारी फैलिन्छ। आँठे भनेको टाइफाइड जस्तो एक खालको रोग हो। यो टाइफाइड निमोनिया जस्तो रोगलाई आँठे भनिन्छ। 8 दिनमा बर्बादी गर्ने भएकोले आँठे भनिएको हो। मेरुदण्ड दुख्ने, ढाड दुख्ने, जोड्नीहरू दुख्ने, जोड्नीहरू कमजोर हुने अर्थात् चाहिँ हाड भित्रको बोनमेरोमा समस्या हुने, तात्ने, जिउ तात्ने रोगलाई आँठे भनिन्छ। यो 8 दिने महामारी फैलिन्छ। महामारी भनेको अहिले जस्तो कोरोनाको महामारी छ त्यस्तै एउटालाई लाग्यो भने अर्कालाई पनि सर्ने खालको त्यो आँठेको व्यथा जताततै फैलिन्छ र यसको प्रकोपले, यही प्रकोपले धनजितेको परिवार मरणासन्न अवस्थामा पुग्छ। मरणासन्न भनेको मरण आसन्न, आसन्न भनेको फर्किएको, मरण भनेको मृत्युकै छेउमा पुगेको हुन्छ, मृत्यु हुन आँटेको अवस्थामा पुगेको हुन्छ। यो देखेर अर्थात् धनजितेको सम्पूर्ण वंश नै विनाश हुने अवस्था देखेर सहन नसकेर गुमानेको हृदय पग्लिन्छ। हुन त गुमाने पनि पहिले बिरामी भएको थियो। निको भइसकेपछि धनजितेको चाहिँ परिवारमा विचल्ली भएको देखेर उसको हृदय पग्लन्छ र गुमानेले आशामरु साहु, त्यति बेलै आएको आशामरु साहुका प्रलोभनलाई समेत, लोभ लालचलाई समेत बेवास्ता गर्दै म दिनको ताहरूलाई भन्दा बढी पैसा दिन्छु, जान मालताल ल्याइदे, बर्खे मालताल ल्याइदे भनेर चाहिँ आशामरु साहुले जो भनिरहेको हुन्छ, गुमानेले त्यसलाई बेवास्ता गर्छ र धनजितेको स्याहार गर्छ। गरिब भए पनि ऊ अर्कोको काम गरेर ज्याला मजदुरी गर्ने मान्छे भए पनि ज्याला मजदुरी नगर्ने बरु छिमेकीलाई बचाउनेतिर ऊ लाग्दछ। यो भूमिका चाहिँ निर्वाह गरेको देखेर धनजितेलाई पनि पश्चाताप हुन्छ, उसलाई पछुतो हुन्छ। मैले बेकारमा उसँग झगडा गरेछु र पानी बाराबार गरेछु, बेकारमा उसले बोलाएको पूजाआजामा गइनछु भन्ने खालको बोध धनजितेलाई हुन्छ र दुवै बीचमा पुनर्मिलन हुन्छ, फेरि मिलन हुन्छ। आपसमा धनजिते र गुमाने बीच मेलमिलाप भएपछि कथाको अन्त्य भएको छ। यसरी यो कथा वस्तुभित्र सामाजिक विषयवस्तु छ, जुन सामाजिक विषयवस्तु धनजिते र गुमाने बीचको छ र यहाँ धर्मानन्द पाध्य र आशामरु साहु नाम गरेका खल पात्रहरू पनि छन्। तिनीहरूले गर्दा
समाजमा चाहिँ एक खालको बराला प्रवृत्तिको सिर्जना भएको पनि देखिन्छ। जस्तो धर्मानन्द पाध्यको भनाइमा लागेको भए पनि त्यहाँ ठुलो झगडा हुने थियो भने आसामरू साहुको प्रलोभनमा लागेको थियो भने पनि धनजितेको परिवार नै सखाप हुने थियो र एउटा छिमेकी हुँदाहुँदै पनि अर्को छिमेकी मर्ने अवस्था सिर्जना हुने थियो। यो अवस्था नभएर अन्त्यमा उनीहरूको बिचमा मेलमिलाप भएको कुरा कथाभित्र चाहिँ देखाइएको छ। भाइ बहिनीहरूले कथावस्तुको बारेमा पनि यहाँ सुन्नुभयो। केही समस्या छ यसमा? सोध्नुपर्ने केही कुरा छ भाइ बहिनीहरू? आपस्तमा मेलमिलाप हुँदाहुँदै उनीहरूको बिचमा झगडा भएको, समाजमा एउटै गाउँमा हुँदाहुँदै र झगडा भएपछि उनीहरूको बिचमा फेरि पनि साम्य भएको, झगडा साम्य भएर मेलमिलाप भएको, मेलमिलापपछि झगडापछि फेरि मेलमिलाप भएको कुरा नै कथावस्तुमा देखाइएको छ। धनजिते र गुमाने नामका दुईजना मुख्य पात्र यहाँ रहेका छन्। यहाँ नायकका रूपमा गुमाने र धनजिते नै रहेका छन्। यो कुरालाई हामीले चर्चा गऱ्यौँ। त्यसपछि चरित्र चित्रणमा हामी जान्छौँ। यस कथाभित्र कस्तो चरित्र छ त? हामीले अगाडि नै यसलाई चर्चा गर्ने सन्दर्भमा हेऱ्यौँ कि यहाँ जम्मा 4 जना पात्रहरू चाहिँ मुख्य पात्रका रूपमा देखा परेका छन्। तीमध्ये पनि धनजिते र गुमाने नाम गरेका 2 जना पात्र चाहिँ मुख्य चरित्रका रूपमा देखा परेका छन्। त्यस्तै धर्मानन्द पाध्ये र आसामरू साहु चाहिँ यहाँ सहायक पात्रका रूपमा आएका छन् र यी 4 पात्र नै मुख्य रहेका छन्। अरू पात्रहरूको चर्चा मात्रै छ, तर उनीहरू खास उल्लेख्य भूमिकामा छैनन्। कस्तो चरित्र छ त? उनीहरूको चरित्र कस्तो छ? पात्रहरू कस्ता खालका छन् त? यहाँ आएका मान्छेहरू कस्ता छन् त? पात्र भनेको मान्छे भनेको, चरित्र चित्रण भनेको ती मान्छेहरूको व्यवहार कस्तो छ त? आनीबानी कस्तो छ त? त्यो कुराको चित्रण यहाँ गरिएको छ। छिमेकी कथामा ग्रामीण नेपाली समाजको बाह्य परिवेश चित्रण गर्ने, बाह्य भनेको बाहिरी, भित्री मनको कुरा भन्दा पनि बाहिर देखिने कुरा, घटनाहरूमा नै केन्द्रित छ। गाउँघरको, ग्रामीण भनेको गाउँघरको नेपाली समाजको बाहिरी गतिविधि, व्यावहारिक गतिविधि चित्रण गरिएको छ र त्यसलाई चित्रण गर्ने प्रतिनिधिमूलक पात्रहरू रहेका छन्। प्रतिनिधिमूलक भनेको रिप्रेजेन्टेटिभ भएर आएका पात्रहरू छन्। समाजकै प्रतिनिधि बनेका पात्रहरू यहाँ उपस्थित भएका छन्। जस्तो गुमाने घरती जातिको प्रतिनिधि, किसानको प्रतिनिधि, त्यस्तै धनजिते भोटे जातिको प्रतिनिधि, किसानको प्रतिनिधि। गुमाने घरतीले यहाँ किसान र श्रमिकका रूपमा, श्रमजीवी किसानको भूमिका गुमाने घरतीमा, धनजितेमा श्रमजीवी किसानकै भूमिका र चाहिँ पशुपालक किसानको भूमिका पनि उसको छ भने गुमाने घरतीको चाहिँ भरियाको भूमिका पनि रहेको छ। त्यस्तै गरेर यहाँ धर्मानन्द पाध्ये अलि पढे लेखेका तर मान्छेलाई उत्ताउलो बनाउने र उकासेर झगडा गराउने, रमाइलो गर्ने, रसिक खालको, मै हुँ भन्ने घमण्ड भएका, बुज्रुक हुँ भन्ने बाहुनको भूमिकामा छन् भने आसामरू साहु चाहिँ व्यापारीका भूमिकामा आएको छन् र नेवारको भूमिकामा आएका छन्। यी 4 खालका पात्रहरू, 4 जात 36 वर्णको साझा फुलबारी नेपालको प्रतिनिधित्व गर्ने खालका यहाँ पात्रहरूको संयोजन यहाँ गरिएको छ। गुमाने घरती र धनजिते भोटे यस कथाका प्रमुख पात्र हुन्, मुख्य पात्र हुन्, नायक हुन् भन्नुपर्छ। दुवै गाउँले अशिक्षित र छिमेकी पात्र हुन्। गाउँमा बस्छन्, गाउँले छन्, अशिक्षित, शिक्षा दीक्षाको कमी छ, उनीहरू चेतनाको कमी छ र छिमेकी पनि हुन्, उनीहरू छरछिमेकमा बस्छन्। कृषि व्यवसायबाट जीविका चलाउँछन्, उनीहरू खेतीपाती गर्छन् र जीविकाको आधार उनीहरूको खेतीपाती हो। दुवैमा स्वाभिमान पाइन्छ। गुणको बाटोले बैगुनी धनजितेको मन जित्ने गुमानेमा आदर्श चरित्र देखा पर्छ। आदर्श उसमा रहेको छ। गुणको बाटोले बैगुनी धनजितेको मन जितेको छ। उसले गुण गरेर, गुणको बाटोले भनेको गुण गरेर, सहयोग गरेर उसलाई चाहिँ अत्यन्त सहयोग गरेर मर्न लागेको धनजितेको परिवारलाई बचाएर उसको बैगुनी मन जितेको छ। धनजिते त बैगुनी देखिन्छ चाहिँ, किनभने गुमानेले पूजाआजामा बोलाउँदा पनि ऊ गएको छैन, आपसमा चाहिँ वैरत्वपूर्ण सम्बन्ध कायम गरेको छ। त्यसकारण बैगुनी धनजितेको मन समेत गुमानेले जितेको छ। त्यसकारण गुमानेलाई यहाँ आदर्श चरित्रको रूपमा देखाइएको छ र धनजितेलाई पनि सोझो पात्रको रूपमा र गुणकारी पात्रको रूपमा देखाइएको छ। सुरुवातमा बैगुनी भए पनि पछि गुणकारी देखिन्छ। दुवै घरती र भोटे जातिका हुन्। घरती गुमाने र भोटे धनजिते यी जातिका कृषकको प्रतिनिधि पात्र हुन्। आवेशमा आएर झगडा गरे पनि दुवै पात्र मिलनसार रहेका छन्। उनीहरू झगडिया चाहिँ होइनन्, तर गोरु कुटेको निहुमा
गुमाने र धनजितेको बीचमा झगडा भएको छ। धनजितेको बिउ खाइदिएको न्युमा, गुमानेका गोरु कुटिएको न्युमा झगडा भएको छ र लामो समय नभए पनि लगभग असारदेखि झगडा भएर 2 महिना 3 महिनासम्म उनीहरूको बोलचाल बन्द भएको छ र भदौमा उनीहरूको बीचमा मेलमिलाप भएको देखाएको छ। दुवै पात्र त्यसकारण मिलनसार छन्। धर्मानन्द पाध्ये भन्ने पात्र चाहिँ कस्ता छन् त? धर्मानन्द पाध्ये गाउँको बुज्रुक हुँ। बुज्रुक भनेको जान्ने हो, मै हुँ भन्ने बाट हो, तर भणुवा बाहुनको भूमिकामा रहेका छन्। उनको भूमिका त्यहाँभन्दा बढी केही पनि छैन। अरूलाई भाँड्ने र गाउँमा तमासा देखाउने प्रवृत्ति छ उनको। भने मै हुँ भन्ने प्रगतिवादी, जान्ने हुँ, बुझ्ने हुँ, प्रगतिशील हुँ भन्ने खालको धारणा धर्मानन्द पाध्यमा छ। भने आसामरू साहु पसले हुन्, हिउँदै पसल थापेको छ। पैसाको लोभ देखाएर सोझा गाउँलेलाई फसाउने व्यापारीको भूमिकामा पनि ऊ आएको देखिन्छ। धर्मानन्द जस्तै उसको चरित्र पनि नकारात्मक देखिन्छ, किनभने उसले गुमाने जो धनजितेको सेवामा लागेको हुन्छ, छिमेकी भन्छस् अस्ति झन्नै मारेको होइन, कुलामा पछारेर भनेर उकासेर जान म मालताल ल्याइदे, मरस्किराखोस्, छोड्दे यसलाई भनेर चाहिँ भनेको देखिन्छ। त्यसैले आसामरू साहु पनि नकारात्मक चरित्रको पात्रका रूपमा देखिएका छन्। दुवैले गाउँघरका जाली फटाहा सम्पन्न वर्गको प्रतिनिधित्व गरेका छन्। सम्पन्न वर्गका देखिन्छन्। यी दुवै सम्पन्न वर्गका, धनी वर्गका देखिन्छन् र जाली फटाहा देखिन्छन्। यिनीहरू फटाहा, बदमास र सम्पन्न वर्गका, उनीहरू धनी छन्। धर्मानन्द पाध्ये पनि धनी छन्, आसामरू साहु पनि धनी छन्, तर घरतिर भोटे जातिका रहेका गुमाने र धनजिते चाहिँ गरिब छन्, किसान हुन्, श्रमजीवी हुन्, मजदुरी गर्छन्, त्यस्तै गरेर पशुपालन गर्छन्। यिनीहरू चाहिँ दुःख गरेर, श्रम गरेर जीविका निर्वाह गर्ने खालका छन्। तर यी दुई चाहिँ अलि सम्पन्न, अरूलाई काम लगाएर, अरूलाई जोतेर काम गर्ने खालका फटाहा चरित्रका देखिन्छन्। र यिनीहरूले पनि प्रतिनिधित्व चाहिँ सम्पन्न वर्गको गरेका छन्। गुमाने र धनजिते भने सोझा, मिलनसार, श्रमजीवी, परिश्रम गर्ने, निम्न वर्गीय, अत्यन्त का बुझ्ने, साना कुराले पनि छिट्टै प्रभावित हुने, सानातिना समस्याले आत्तिहाल्ने, सानातिना फकाउरीमा लागिहाल्ने खालका संवेदनशील पात्रका रूपमा उनीहरू रहेका छन्। गुमाने जितेकै बारेमा आउने गर्छ चरित्र चित्रणका क्रममा। र छिमेकी शीर्षकको कथाका चरित्रहरू कस्ता रहेका छन् भन्ने कुराको सन्दर्भ हामीले यहाँ हेऱ्यौँ। र धनजिते कस्तो पात्र हो, त्यस्तै गरेर गुमाने कस्तो पात्र हो, धर्मानन्द पाध्ये कस्ता पात्र हुन्, अनि आसामरू साहु कस्तो पात्र हो भन्ने कुराको चर्चा पनि हामीले यसभित्र गऱ्यौँ। यस कथाको भाषा शैली कस्तो छ त? यसमा हामी यसको भाषा शैलीको सन्दर्भ यहाँ चर्चा गर्दछौँ। भाषा कस्तो छ त? हामीले सर्र पढ्यौँ कथाको भाषा। सुरुमा घटना घटेको, अनि त्यो घटनापछि बिस्तारै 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 घटनाको प्रक्रिया अगाडि बढ्दै बढ्दै अन्त्यमा मेलमिलाप भएको कथा छ। अनि त्यो पनि पढ्दाखेरि सर्र बुझिने, सुन्दाखेरि सजिलै बुझिने खालको छ। खासै शब्दहरूमा समस्या छैन, खासै भाषामा समस्या छैन। सामान्य मान्छेहरूको बोलीचालीको भाषा नै यहाँ प्रयोग गरिएको छ। यसको शैली कस्तो छ, यसको शैली कस्तो छ, यहाँ शब्दहरू कस्ता छन् भन्ने कुरा चाहिँ हामीले भाषा शैलीभित्र जान्नुपर्छ। यो कथा कसरी लेखिएको छ अनि यसमा भाषा कस्तो छ, कस्ता भाषा छन्, यो कुरा हामीले यसभित्र हेरौँ। यो भाषाका दृष्टिले सरल भाषाको प्रयोग गरिएको कथा हो, त्यसकारण सरल कथा हो, अत्यन्त सरल छ। सुरुमै यहाँ सरल भनेर लेखिएको छ, ज्यादै सरल छ र रैखिक ढाँचामा लेखिएको छ। रैखिक ढाँचा भनेको आदि, मध्य र अन्त्यको क्रम। आदि, मध्य र अन्त्य भनेको आदि भनेको सुरु, मध्य भनेको बीच, अन्त्य भनेको अन्तिम भइहाल्यो। घटनाको सुरुवात हुने अनि त्यसको विकास हुँदै जाने र अन्त्य हुने क्रममा यो मिलेर रहेको छ। अगाडि घटना घट्छ, त्यही घटनाको चर्चा गर्दै गर्दै कथा सकिएको छ। कुनै कुनै कथामा चाहिँ के हुन्छ, पहिले नै कुनै घटना भएको देखाइएको हुन्छ, अनि त्यो घटनाको चर्चा परिचर्चा अगाडि हुन्छ र त्यो फेरि त्यो घटनामा लगेर कथा टुङ्ग्याइएको हुन्छ। कुनै घटनामा चाहिँ फसेको अवस्था देखाइएको हुन्छ सुरुमै, तर यहाँ चाहिँ घटना घटेर अनि यसको विकास हुँदै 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 अन्त्यसम्म यो घटनाको क्रम राखिएको छ। त्यसैले यसलाई रैखिक ढाँचा भनिन्छ। यो रैखिक ढाँचामा यो रचिएको छ र कथामा वर्णन पनि गरिएको छ। कथामा कुनै व्यक्तिको वर्णन पनि गरिएको छ, गुमानेको वर्णन, आसामरूको वर्णन, त्यतिखेर धनजितेको वर्णन,
त्यस्तै गरेर धर्मानन्द पाध्यको वर्णन पनि गरिएको छ, घटना के भयो भन्ने कुराको वर्णन पनि गरिएको छ र संवाद पनि गरिएको छ। दुवै बीचमा नाटकमा जस्तै गरेर संवाद पनि गरिएको छ। गुमाने र धनजिते बाँच्दाखेरि पनि संवाद छ, त्यस्तै गरेर आशामरु साउ र गुमानेका बीचमा भएको संवाद पनि छ, त्यस्तै गरेर धनजिते र गुमाने बीचमा मेलमिलाप हुँदाखेरिको पनि संवाद छ। संवाद भनेको छलफल, उनीहरूको गफगाफ पनि देखाइएको छ। त्यसैले वर्णन र संवाद दुवै यहाँ रहेको छ। यसको भाषा शैली रैखिक ढाँचामा, सरल रूपमा, त्यस्तै वर्णन र संवाद दुवै मिसाएर गरिएको छ। ग्रामीण अशिक्षित पात्रले बोल्ने, गाउँका नपढेका मान्छेहरूले बोल्ने कथ्य भाषा, बोलीचालीको भाषामा रहेको कथामा आशामरुले बोलेका नेवारी लवज छन्। लवज भनेको बोली भनेको नेवारी लवज छ। आशामरुले चाहिँ रोज रुपियाँ दिन्छ लाता भनेको छ। यो चाहिँ नेवारी बोली, नेवारी लवज, नेवारी टङ देखिन्छ भने धनजितेले पनि पछाडि गुमाने र धनजितेका बीचमा जुन संवाद हुन्छ त्यो संवादका क्रममा पनि धनजितेले भोटे लवज बोले, मो मार्चा कि कान्छा तँ कहिले आइस भनेर चाहिँ धनजितेले बोलेको देखिन्छ। यो भोटे लवज को आकर्षक प्रस्तुति छ र 1, 2, 3 गरी 3 खण्डमा विभक्त छ। 1, 2, 3 गरेर 3 खण्ड बनाइएको छ। रैखिक ढाँचा पनि छ र 1, 2, 3 लेखिएको छ। कथा हामीले अगाडि हेऱ्यौँ। 1, 2, 3 लेखेर चाहिँ 3 खण्डमा यो कथा विभक्त भएको छ र यस कथामा तृतीय पुरुष प्रधान शैली रहेको छ। तृतीय पुरुष प्रधान भनेको चाहिँ थर्ड पर्सनलाई प्रायोरिटी दिएर लेखिएको। ऊ, उनी, उनीहरू भनेर चाहिँ कथामा हामीले यहाँ पढ्दाखेरि ऊ, उनीहरू, धनजिते, गुमाने भनेर गरिएको छ। म भन्ने शब्दको प्रयोग गरिएको छैन। त्यो म भन्ने पात्र चाहिँ उनीहरूले बोल्ने क्रममा म मार्छ कि कान्छा भनेको छ, म त्यस्तो अधम होइन भनेर चाहिँ भनेको छ। त्यो चाहिँ उनीहरूले संवाद गर्ने क्रममा मात्रै बोलेको छ। तर यो कथाको वर्णन कथाकारले तृतीय पुरुष प्रधान शैलीमा गरेका छन् र बाह्य दृष्टिबिन्दु छ। बाह्य दृष्टिबिन्दु भनेको वर्णन बढी छ, वर्णन विश्लेषण, उनीहरूको चर्चा बढी छ। बाह्य भनेको दृष्टिबिन्दु भनेको हेराइ, उनीहरूको मनको कुरा भन्दा पनि बाहिर भएको घटना लागेको छ। बाह्य दृष्टिबिन्दु भनेको चाहिँ बाहिरी कुरा छ कि भित्री कुरा छ, मनको कुरा छ कि उनीहरू भित्रको दुश्मनीको कारण बाहिरै देखिने खालको छ कि भित्री छ त, त्यो कुरा हामी यहाँ हेर्छौँ र यसलाई बाह्य दृष्टिबिन्दुमा रचिएको छ भनेर हामीले स्पष्ट बुझेका छौँ। यो प्राकृतिक भाषा रहेको छ। प्राकृतिक भाषा भनेको सामान्य मान्छेले बोल्ने खालको सामान्य भाषा, वर्णनात्मक र संवादात्मक शैली संयोजन गरिएको छ। यो हामीले हेऱ्यौँ र यो कथामा उखान टुक्काको प्रयोग गरिएको छ। जस्तो हामीले छिमेकी जिउँदाका जन्ती मर्दाका मलामी भनिएको छ, त्यस्तै गरेर एउटै सिरानी गरेर सुत्यो भने त गोडा लाग्छ नै भनिएको छ। यी टुक्का र उखानको साथमा यो रचिएको छ। सरल, सहज, स्वाभाविक शिल्पको साथमा यो प्रस्तुत भएको छ। छोटा मीठा वाक्य छन्। तत्सम भनेको संस्कृतका, तद्भव भनेको नेपालीका झर्रा शब्द र आगन्तुक भनेको अङ्ग्रेजीका शब्दहरू पनि रहेका छन्। यस्ता शब्दहरूको सुसंयोजन कथामा देखाइएको छ। यो कथाको वातावरण कस्तो छ त? यो कथाको मूल वातावरण के हो त? हामीले हेऱ्यौँ यो कथामा गाउँघरको वातावरण देखाइएको छ। वातावरण अन्तर्गत हामीले परिवेश अन्तर्गत देश भनेको ठाउँ, काल भनेको समय र परिवेश हेर्नुपर्छ। तीनटा कुरालाई वातावरणभित्र ठाउँ कहाँ हो, समय कहिले हो र अवस्था कस्तो छ, यी तीनटा कुरालाई चर्चा गर्नुपर्छ। वातावरण भनेर आयो भने परिवेश भनेर जाँचमा आउँदाखेरि ठाउँ अनि समय र अवस्था, यी तीनटा कुरा। छिमेकी कथामा कुन ठाउँको प्रयोग गरिएको छ भन्दा ग्रामीण नेपाली परिवेश, गाउँघरको परिवेश छ। अनि यस कथामा असार महिनाको चित्रण छ। असार महिना सँगसँगै भदौसम्मको चर्चा गरिएको छ। 3 महिनाको समय देखाइएको छ। असार, साउन, भदौ। कृषियोग्य भूमिको चर्चा गरिएको छ किनभने खेतीपाती भएको छ, पानी लाग्ने कुलो देखाइएको छ। डोल खेत भनेको वरिपरि डाँडा भएको, बिचमा चाहिँ सम्म भएको चाहिँ सम्म टार देखाइएको छ भने कुलोलाई पनि चित्रण गरिएको छ। कुलोमा लगेर उनीहरू पछार गरेको पनि देखाइएको छ। गाउँघरमा भएको घटना देखाइएको छ। छरछिमेकमा हुने झै झगडा, कचिङ्गलोका साथै धनी र गरिब बीचको द्वन्द्वको चित्रण पनि कथामा सुन्दर ढङ्गले गरिएको छ किनभने यहाँ आशामरु साउ र चाहिँ धर्मानन्द पाध्ये धनी छन्, उनीहरू बीचमा पनि खास राम्रो सम्बन्ध छैन, गरिबसँग उनीहरूको राम्रो सम्बन्ध छैन भन्ने चित्रण यहाँ देखाइएको छ किनभने उनीहरूका बीचमा झगडै नभए पनि धर्मानन्दले पनि र आशामरुले पनि गरिबलाई हेपेको देखाइएको छ र उनीहरूले चाहिँ
आसामरू साउ र धर्मानन्दको कुरामा उनीहरू नलागेको देखाइएको छ। त्यसैले उनीहरूको द्वन्द्व पनि देखाइएको छ। बाहिरी द्वन्द्व नभए पनि स्पष्ट रूपमा उनीहरूको एक आपसमा चाहिँ द्वन्द्व छ भन्ने देखिन्छ। छरछिमेकीमा खेतीका काममा मात्र होइन पूजाआजामा पनि भेला हुने संस्कार पनि यहाँ प्रस्तुत गरिएको छ। खेतीपातीमा पनि अर्मपर्म गर्ने अनि पूजाआजामा पनि भेला हुने प्रथा देखाइएको छ। आँठेको महामारीको जीवन्त चित्रण गरिएको छ। यो कथाभित्र बिरामी छिमेकीको स्याहार गरिएको कुराको पनि प्रस्तुति छ। त्यसैले असारदेखि भदौसम्मका घटना यस कथाभित्र आएका छन् भनेर हामीले यसको वातावरणको कुरालाई पनि यहाँ हामीले चर्चा गर्यौं। र यसको उद्देश्य, यस कथाको मूल उद्देश्य के हो, हामीले विषयवस्तुभित्र पनि कथावस्तुभित्र पनि यसको चर्चा गर्यौं। यसको मूल उद्देश्य के हो त? यो कथाको मूल उद्देश्य का बारेमा हामीले यहाँ हेरिरहेका छौँ। नासो कथा सङ्ग्रहमा सङ्ग्रह गरिएको छिमेकी कथा ग्रामीण नेपाली समाजको यथार्थ चित्रण भएको कथा हो। गाउँले नेपाली समाजको वास्तविकता चित्रण छ यसमा। यस कथामा छरछिमेकमा हुने व्यावहारिक र मानवीय सम्बन्धलाई प्रमुख विषय बनाइएको छ। एक आपसमा व्यावहारिक रूपमा पनि व्यवहारमा लेनदेन, हर हिसाब, त्यस्तै आपद विपद पर्छ, त्यस्तै मानवीय सम्बन्धलाई पनि प्रस्तुत गरिएको छ। एउटा मान्छे भएर अर्को मान्छे छ, मान्छेकै व्यवहार गर्नुपर्छ भन्ने कुरा यहाँ देखाइएको छ। दुःख पर्दा सहयोग गर्नुपर्छ त्यो कुरा देखाइएको छ। भने कृषि प्रधान देश नेपालको जनताको अवस्थाको चित्रण गरिएको छ। जस्तो आकाशे खेतीमा भर पर्नुपर्छ, उनीहरू असार लागेपछि मात्रै खेती गर्नुपर्ने, कुलोबाट पानी लाउनु पर्ने कुराको चर्चा छ। भने खेतीपाती गर्दा अर्मपर्म चलाउने प्रथाको पनि चित्रण गरिएको छ। अर्मपर्म गरेर सरसहयोगको भावनाले एउटाकामा एक दिन गयो र अर्कोमा पालो गरेर एउटाकामा पालो अर्कोमा पालो गर्दै गाउँलेहरू मिलेर नै छरछिमेकीको काम सघाउने जुन प्रथा हुन्छ त्यसको चित्रण छ। असारमा गरिएको खेती नै जीवनको आधार हुन्छ किसानहरूको, त्यो कुराको चित्रण छ। किनभने असारका गोरु कुट्दाखेरि पनि दुखी भएको छ। असारमा रोप्नुपर्ने बिउ चाहिँ गोरुले खाइदिएकोमा पनि दुखी भएको देखाइएको छ। किनभने असार बित्यो भने त उनीहरूको सर्वनाशै हुन्छ भन्ने चित्रण गरिएको छ। नेपालमा चाहिँ आकाशे खेती छ, असारमा चाहिँ खेती गरिन्छ, असारको खेती बर्बाद भयो भने जीवन बर्बाद हुन्छ भन्ने कुराको चित्रण यहाँ गरिएको छ। पूजापाठमा भेला हुने जस्ता परम्परागत कुराहरूलाई पनि कथामा जीवन्त रूपमा प्रस्तुत गरिएको छ। उच्च वर्गका मानिसहरूले निम्न वर्गका समस्याबाट फाइदा उठाउने गरेको कुरा पनि चित्रण गरिएको छ। त्यस्तै अरूका दुःखमा सहानुभूति दिन नजानेको कुरालाई पनि यहाँ उच्च वर्गले हेपेको कुरा नै हो। त्यो अरूलाई लडाएर मजा लिने गरेका कुरा पनि कथामा प्रस्तुत गरिएको छ। धनीहरूले छिमेकी भनेका जिउँदाका जन्ती र मर्दाका मलामी हुन् भन्ने उखानलाई नै यसमा मुख्य चरितार्थ गरिएको छ, प्रमाणित गरिएको छ। र यस कथामा ढुङ्गाको भर माटो, माटाको भर ढुङ्गो भन्ने कुरालाई पनि प्रस्तुत गरिएको छ। ढुङ्गा र माटो एक आपसमा मिलेन भने पहिरो जान्छ, बर्बाद हुन्छ भन्ने कुराको चित्रण पनि यहाँ गरिएको छ। यो विचारले छिमेकीमा मेलमिलाप हुनुपर्ने धारणा नै मुख्य रूपमा रहेको छ। यसको उद्देश्य नै मेलमिलाप हो, आदर्श हो, आदर्शोन्मुख यथार्थवादी कथा हो। यो बैगुनीलाई गुणले मार्नुपर्छ, घमण्ड, रिस, आवेग, पाप, त्यस्तै आडम्बर भनेको ढोङ, देखावटीपन र क्रोध त्यागेर आदर्श सामाजिक वातावरण तयार हुनुपर्छ भन्ने आदर्श सन्देश कथामा प्रस्तुत गरिएको छ। आदर्शवादी जीवन दृष्टि यस कथाको मूलभूत जीवन दृष्टि हो भन्ने कुरालाई हामीले यस कथाको चर्चाका क्रममा हामीले चर्चा गर्यौं। छिमेकी शीर्षकको कथा आज हामीले यसरी कथाभित्र कसरी झगडा भयो र कसरी मेलमिलाप भयो भन्ने कुराको सन्दर्भ केन्द्रित भएर हामीले छिमेकी शीर्षकको कथा पढ्यौं। यस कथालाई हामीले पंक्ति व्याख्या पनि गर्यौं। यस कथाको चाहिँ मूलभूत चाहिँ विभिन्न बुदाका आधारमा चर्चा पनि गर्यौं। यसलाई सुन्यौं पनि, यसलाई पढ्यौं पनि। यस कथाका सन्दर्भमा केही बाँकी कुराहरू छन् भने भाइ बहिनीहरूले आज समय लगभग सकिसकेको छ, त्यसकारण भाइ बहिनीहरूले यसमा समस्या केही छ भने छोटोमा सोध्न पनि सक्नुहुन्छ। केही समस्या यसमा छ भाइ बहिनीहरू? छैन सर। ठिक छ, यसलाई राम्ररी हेर्नुहोला र समस्या समाधान गर्नुहोला। आज भाइ बहिनीहरूलाई मैले छिमेकी शीर्षकको कथाको बारेमा चर्चा गरेँ। आजलाई यति नै। सबै भाइ बहिनीहरूलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सर।